नमस्कार सबैजनालाई। आज हामी डायनामिक अकाउन्टिङ ERP को प्रयोग गरी कसरी हाम्रो डेटाहरूलाई IRD सँग सजिलै सिंक गर्न सकिन्छ भन्ने कुराहरू सिकिरहेका छौं। सबैभन्दा सुरुमा हामीले हाम्रो सफ्टवेयरमा एन्टर गर्नुपर्ने हुन्छ। सफ्टवेयर खुलिसकेपछि हामीले हाम्रो लेफ्ट साइडमा क्विक एक्सेसको कलमहरु देख्न सक्छौं। यहाँ हामी IRD अडिट भन्ने इन्टिटीमा जान्छौं र यसलाई एक्सटेन्ड गर्छौं। त्यसपछि हामीले IRD सेटअप भन्ने इन्टिटीमा क्लिक गर्नुपर्ने हुन्छ। यसको ट्याब हाम्रो राइट साइडमा खुलिसक्छ र यसमा हामीले यो API भन्ने ठाउँमा हाम्रो IRD प्रोवाइड गरेको API राख्नुपर्ने हुन्छ, जुन हामीले IRD को वेबसाइट खुल्दाखेरि पपअप भएर पनि यहाँ देखाइन्छ। त्यसैगरी हामीले युजर नेम र पासवर्डको ठाउँमा हाम्रो IRD बाट आएको अफिसियल मेलमा रहेको युजर नेम र पासवर्डलाई अपडेट गर्नुपर्ने हुन्छ। मैले डेमोको लागि यहाँ डाटा अपडेट गरिसकेकी छु र यसपछि हामीले हाम्रो बटम राइटमा रहेको सेभ भन्ने ट्याबलाई क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि हाम्रो डेटा सेभ भइसकेको छ। अब फेरि पनि बटम राइटमा भएको हाम्रो पेन्डिङ डेटा सिंक्रोनाइज भन्ने ट्याबलाई क्लिक गरेर हामी डेटाहरू सिंक्रोनाइज गर्न सक्छौं। यसरी नै हजुरले पनि हाम्रो डायनामिक अकाउन्टिङ ERP को प्रयोग गरी सजिलो तरिकाले आफ्नो डेटाहरूलाई IRD सँग सिंक गर्न सक्नुहुन्छ।